नमस्कार, जनपुका डट कम को यह भिडियो अंतर्वाता में यहाँ हार्दिक स्वागत करना चाहूँ। म राधा आचार्य। तपाईहरुलाई थाहा नै छ, हामीले यस कार्यक्रममा देशका कला क्षेत्रमा लाग्नुभएका विभिन्न व्यक्तित्वहरूलाई निम्ति आएर कुराकानी गर्दै आइरहेका छौँ। आज पनि यही सिलसिलालाई निरन्तरता दिने क्रममा मसँग एकजना हास्य कलाकार हुनुहुन्छ। उहाँले हास्य कलाकारिता क्षेत्रमा लागेर आफ्नो भिन्न स्थान कायम गरिसक्नुभएको छ। हजुर, आज मसँग हुनुहुन्छ शैलेन्द्र सिंह खडा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। शैलेन्द्रजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। के अवस्था हुनुहुन्छ आज भोलि? म आफ्नो सृजनामा व्यस्त छु। यो सृजना हास्य कलाकारिता क्षेत्र बाहेक अन्य कुनै पेसा गर्नुहुन्छ कि यसैमा मात्र व्यस्त हुनुहुन्छ? म नेपाल प्रज्ञा प्रतिष्ठान नाटक गर्छु, गराउँछु, र त्यसबाहेकमा चाहिँ म आफ्नो सृजनाहरू तयार गर्छु। दर्शक श्रोताहरूलाई हँसाउन सजिलो हुन्छ कि रुवाउन सजिलो हुन्छ? त्यो त जे गराउनु नि गाह्रो पर्छ, हँसाउनु पनि गाह्रो पर्छ, रुवाउनु पनि गाह्रो पर्छ। तर हँसाउनु चाहिँ यस्तो गाह्रो चिज हो कि आफूमा भएको कुराहरू भनेर हाँस्नेवाला हुनुहुन्न दर्शक, उहाँहरूको कुराहरू हामीले फिचर ल्याउन सक्नुपर्छ। र मलाई अर्काले झट्ट हेर्दाखेरि हास्य कलाकार जस्तो पनि भन्दैन, म गम्भीर स्वभावको देखिन्छु रे। तर मेरो चाहिँ हँसाउने भनेको चाहिँ मेरो खालि शब्द मात्रै हो। एउटा दक्ष हास्य कलाकार हुनका लागि चाहिँ के स्किल भयो भने पर्फेक्ट कमेडी कलाकार हुन्छ? त्यो हुनलाई सबभन्दा पहिलो कुरो त श्रोतामा भिज्न सक्नुपर्छ, श्रोताको मनस्थिति। अहिले तपाईँले के चाहनुभएको छ भन्ने कुरो मलाई थाहा छ, र तपाईँको टेलिभिजनले के चाहेको छ भन्ने कुरो मलाई थाहा छ, र के पस्कनुपर्छ भन्ने मलाई थाहा छ। त्यो सृजना गर्दाखेरि नै सृजना ल्याउन सक्यो भने हास्य व्यङ्गीको सफलता त्यहाँ नै हुन्छ। अरू कुरो त्यो अहिले चाहिँ त्यो केराको बोक्रामा चिपेर लड्ने, अब चाहिँ नि एउटाले अर्कोलाई तान्ने, एउटाले अर्कोलाई थुन्ने, आदि इत्यादि कुराहरू चाहिँ त्यो हाँस्यभित्र क्यारिकेचर गर्ने, त्यो चाहिँ हाँस्यभित्रका एउटातिर सानोतिर हानेहरू मात्रै हुन्छ। अहिले दर्शकहरूलाई हँसाउनु पऱ्यो भने कसरी हँसाउनु? हँसाउनु त म सँगसँग, मेरो हाँसी बिङ्गीमा पीडा पनि सँगसँगै हुन्छ। आफूसँग पीडा हुन्छ, अरूलाई हाँसो हुन्छ। जस्तै म भन्छु, अब तपाईँ एउटा टिनेजरको बहिनी हुनुहुन्छ, तपाईँको अगाडि भन्नुपर्दा एउटा मैले नारी सम्बन्धी एउटा टिनेजर सम्बन्धी एउटा नायिकाहरू सम्बन्धी सानो बनाएको पूजा हुन्छ। नारी प्रकृतिको फुलबारी, हामी यो प्राकृतिक ठाउँमा पनि बसिरहेका छौँ, नारी प्रकृतिको फुलबारी, यसको संरक्षण गर्ने हाम्रो पनि हो जिम्मेवारी। तर के गर्नु, सिरकलाई खोला हाल्यो कहिले खस्दैन, श्रीमतीलाई खोला हाल्यो जिउमै बस्दैन। चार रोपनीको शरीरमा दुई आनाको टालो टालो पनि बाक्लो भए त हुन्थ्यो नि। दुरुस्त माकुराको जालो पन्जा लाएर औँला छोप्छन्, मिडी लाएर पुणलाई देखाउँछन्, स्वदेशी पहिरन बिर्से, विदेशी फेसन चोरे, औँला र पुणलाई भनेको आलु र पुणालु जस्तै भयो। हेर्नुहोस्, केटा भनेको बन्दा हो, केटी भनेको काउली। बन्दाको छेउमा काउली जहिले पनि उता हुने। बन्दा हेर्नुहोस् त, सत्र पत्र लुगा लगाउने बन्दा कस्तो भद्र, जन्मदै घाँगर फिजाएर जन्मने हेर्नुहोस् त काउरीको चरित्र। केटीहरूले लुगा लगाउने अङ्गमा के गरेको छ, ट्याटु भरेको छ, बाउले किनिदिएर प्यान्ट कट्टीभन्दा तल सरेछ, ए नानी प्यान्ट तल सरे माथि बाँधन भन्दा भन्छन्, प्यान्ट सरे होइन कम्मर माथि सरे भन्छन्, जय शिवशङ्कर भोला, त्यहाँभन्दा तल सऱ्यो भने के होला। त्यसैले म भन्छु, 33% अधिकार माग्ने महिलाहरूले 33% लुगा पनि लाउनु पर्यो। कि पारदर्शी लुगा नलाऊ कि समावेशी अङ्ग नदेखाऊ, कि पारदर्शी लुगा नलाऊ कि समावेशी अङ्ग नदेखाऊ। होइन भने 6 इन्चको टालो हामीलाई ल्याऊ, हामी आँखा पट्टी बाँध्न हिँड्छु, तिनीहरू लुगा लाएर लाऊ नलाएर। कविता, तपाईँले प्राय कविता लेख्दाखेरि महिलालाई बढी व्यङ्ग्य गरेर लेख्नुहुन्छ, पुरुषमा पनि त छ नि त्यस्ता गुण, पुरुषलाई व्यङ्ग्य गर्नुहुन्न नि? हरेक वर्गलाई व्यङ्ग्य गरेको छु मैले, तर कुन वर्गको व्यङ्ग्य चाहिँ नि बजारमा चर्चित भयो भन्ने कुरा हो कि। त्यो तपाईँहरूले सुन्नुभएको चाहिँ महिलालाई त्यो चाहिँ सबैको मोबाइलमा त्यही छ, सबै युट्युबमा त्यही राखिएको छ, त्यसले गर्दा बजारमा चर्चित चाहिँ त्यो विषयको भयो। मैले दुःखको कुराहरू, मैले ढुङ्गाका कविता लेखेको छु, आगोको कविता लेखेको छु, पानीको कविता लेखेको छु, हाम्रो अगाडि क्यामराम्यान हुनुहुन्छ, क्यामराम्यानको कविता लेखेको छु, सुन्नुहुन्छ? महिलाको बढी भएर त्यहीबाट धेरै नारीको जस्तो भयो। बगैँचामा नारी केटीहरू, यो नायिकाले हात हल्लाएर नाचेको देख्दा बगैँचाको भोगटेको रुखले नि भन्छ रे, बाजा बज्न साथ हल्लिने त्यो हाँगा हो कि हात हो, हावा हावै नआए उडाउने त्यो लुगा हो कि पात हो, जति छिप्पिँदै गयो त्यति बोक्रा झर्दै जाने यो मान्छेको छोरीहरू कस्तो जात हो। हेर्नुहोस्, भोगटे र केटी दुवैले हामीलाई असर गर्छ। बाक्लो बोक्रा भए भोगटेले जिब्रो अमिलो पार्छ, पातलो बोक्रा भए केटीहरूले आँखा धमिलो पार्छ,
त्यसैले क्यामराम्यानले सुटिङ गर्दा एउटा आँखा हेर्छ अर्को आँखा ढाक्छ, त्यसैले क्यामराम्यानले सुटिङ गर्दा एउटा आँखा हेर्छ अर्को आँखा ढाक्छ, किन त्यसो गरेर ढाक्छ त मलाई दिनभरि नायिका हेरे आँखाले बेलुका गएर झ्वाट्ट श्रीमती हेर्दा बन्झारी जस्तो लाग्छ। एकदम रमाइलो कविता हुन्छ, कहाँको सिलसिलामा देश विदेश चाहिँ कति गइरहनुहुन्छ? देश विदेश कम गएको छु म, किन भनौँ न मेरो जागिर पनि त्यति छोड्न मिल्ने स्थितिको छैन, र पनि यो खाडी मुलुकतिर यो नजिक नजिकहरू कतारतिर मलेसिया कतार बिमारी चाहिँ बराइन दुबईतिर चाहिँ प्रशस्त जान्छु, वर्षै बेसी जान्छु। युरोपमा चाहिँ गत साल न्यु इयरको लागि आइरहेको थिएँ, अहिले त्यो बेला जानु पाइनँ, अब दसैँको लागि आइरहेको छ। अन्य कलाकारिता विधाका पेसाका मान्छे भन्दा यो हास्य कलाकारिता क्षेत्रका व्यक्तिहरूको माग चाहिँ कतिको हुन्छ विदेशमा? अहिले हास्य व्यङ्ग्य क्षेत्र चलेको छ, अहिले एकदम राम्रो छ हास्य व्यङ्ग्य क्षेत्रमा, सिरियलमा पनि हास्य व्यङ्ग्य हास्य सिरियलहरू तिन चारवटा राम्रोसँग चलिरहेको छन्, त्यसमा काम गर्ने कलाकारहरू देश विदेशमा बित्नु भएको छ, हामी सबै अलिअलि भए पनि आयस्रोत हामीले हास्य व्यङ्ग्यले दिएको छ। तपाईँलाई लाज नमानी गर्नु भन्नुपर्दा मैले सातवटा कविता लेखेर एउटा गाडी किनेको छु, नेपालमा सातवटा कविता लेखेर एउटा गाडी किन्नु भनेको पनि एउटा गौरवको कुरा सम्झनुपर्छ। म धादिङमा एउटा गाउँमा जन्मिएको मान्छे, गाउँमा हुर्किएको मान्छे होइन, त्यसले आएर काठमाडौँमा आएर आफ्नै क्षेत्रमा लागेर अन्य अरू व्यवसाय नगरिकन आफ्नै क्षेत्रमा लागेर यदि गर्नुलाई मैले चाहिँ हाँसी बेङ्गालाई चाहिँ राम्रो भइसकेको छ, एकदमै सन्तुष्ट हुन सक्ने अवस्था छ त्यसो भए। सन्तुष्ट आफूले सृजना गर्यो भने सृजनाबाट असन्तुष्ट हुनुपर्ने आवश्यक छ, यसमा सन्तुष्ट हुन सक्ने अवस्था समग्रमा छ भन्ने पऱ्यो। शैलेन्द्रजी अलिकति प्रसङ्ग बताउनु, अलिकति पारिवारिक कुरा गर्छ, को हुनुहुन्छ परिवारमा? मेरो परिवारमा म, मेरो श्रीमती, छोरा दुईवटा, छोरी एउटा, पाँचजना छन्। पाँचजना हुनुहुन्छ। ठुलो छोराको चाहिँ नि सर्भिसमा जोइन भइसक्यो, उसको म्यारिज गरिसकेको गएको छ, सानो छोरीको म्यारिज गरेर छोरी जोइन युकेमा हुनुहुन्छ, सानो छोरा म, मेरो श्रीमती र बुहारीहरूले घरमा हुनुहुन्छ। बुढो भइसक्नु भयो क्या? होइन बुढो होइन, मैले कति चाँडै त्यस्तो बनाउनु भयो भन्नुहोस् न, मेरो कहाँ बुढो भन्नुभएको। सृजना भनेको के हुन्छ भन्नु होला नि, म जति सृजनामा फाट्छु बिहे गर्नु नि त्यस्तै फाट्छु। मैले 21 वर्षमा बिहे गरेको, 22 वर्षमा छोरो पाएको, म 45 हुँदा छोरो 25, छोरो क्याप्टेन, म ऊ हुँदा छोरो पनि अधिकृत भयो, म अधिकृत भएको 2 वर्षपछि छोरो पनि अधिकृत भयो। लभ म्यारेज के ग्यारेन्टी? यो म्यारेजको कुरो चाहिँ मेरो अलिकति लामो छ, यो आदरणीय दर्शकवृन्दलाई मैले धेरै भनिसकेको छु, मेरो चाहिँ लभ म्यारेज हो, लभ म्यारेज चाहिँ एकदम त्यो बेलाको जमानामा म बाहुनको छोरो, गाउँमा धोती पाता फेरेर खाने मान्छे, यहाँ आएर काठमाडौँको सहरको एउटा चाहिँ नि ठुलो त्यो बेलाको लागि अब ठुलै भन्नुपर्छ पुलिसको डिएसपीको छोरी भगाएर मैले चाहिँ गरेको। अहिले म्याम चाहिँ कतिको सन्तुष्ट हुन्छ तपाईँको यो विषयमा? राम्रै छ, सन्तुष्टै छ। कस्तो छ वैवाहिक सम्बन्ध? राम्रो, एकदम राम्रो छ। अलिकति एउटा फेरि हामी एउटा कविता सुन्छौँ छोटो, म्याम भने चाहिँ श्रीमतीको विषय हुन्छ। नारी प्रकृतिको फुलबारी, श्रीमतीलाई के भन्ने? अब कोही भन्छन् श्रीमती घरमा घर कार्यालय हो, गृह मन्त्रालय अन्तर्गत पर्छ, म भन्छु श्रीमती कर कार्यालय हो, अर्थ मन्त्रालय अन्तर्गत पर्छ। रासन पानी दुध ग्यास बिजुली धारा किन्न पर्ने सारा उनीहरूले कमाएछ पेवारे, हामीले कमाएछ साझा, हामी चाहिँ ठेकदार, ठेकदारे भइकन मागे बराबर अधिकार। श्रीमतीलाई के भन्ने? नागरिकता भनौँ ल्याउने बेला छाप लाउनु पर्दैन, पासपोर्ट भनौँ रिन्यु गर्न पर्दैन, लाल पूर्जा भनौँ थोरै तिरोले पुग्दैन म्याद कहिले जाँदैन, लाइसेन्स भनौँ रङ साइडबाट हेर्ने ट्राफिकलेसँग त लाउँछ। यो श्रीमती भन्ने जात कस्तो कस्तो कस्तो, बिहेको मण्डपबाट आउँला समातेर डोऱ्याएको, जिन्दगीभर समातेर डोराउनु पर्ने पञ्चर भा मोटरसाइकल जस्तो, महिनामा 30 दिन, 30 दिनमा 3 दिन त्रिपट, 4 दिन चौपट, 5 दिन पञ्चर, 15 दिन लम्पट, बाँकी रह्यो 3 दिन, 3 दिनमा हावा हाल्ने कि पञ्चर चाल्ने, यो मोटरको चक्का भयो सडकमा लगेर फाल्ने। अब आधुनिक केटीहरू तपाईँहरू जसलाई हेर्नु भने हेर्ने ठाउँ जाने कहाँ हेर्नु, लुगा ला ठाउँ हेरि नि लाजा मर्नु, नला ठाउँ हेरि नि लाजा मर्नु, बाहिर बस्दा बाहिर घर बस्दा गमलङ गाउँ नोडेर बसिया हुन्छ, बाहिर घुम्न जाँदा टिसिक्क स्कर्ट बसिया हुन्छ, हेर्न मन लागेर यसो हेरे त के हेरे अरे, के हेरे होइन के बेरे भन्ने मेरो पालो, छि कस्तो छुच्चा अरे, छुच्चा हो देखाउने चाहिँ छुच्चा, देखाउने चाहिँ छुच्चा,
देखाएको चाहिँ हेर्नु नपाउने हाम्रो आँखा चाहिँ बुझ्छ। त्यसैले म त भन्छु भगवान्लाई आँखा नबनाऊ, होइन भने राम्रो राम्रो केटी नबनाऊ, बनाउने नै भएदेखि म भन्दा जेठी नबनाऊ, दौरा भोटो भोटो बनाऊ भगवान्, दौरा बनाऊ भगवान् भोटो नबनाऊ, लुगा बनाऊ भगवान् छोटो नबनाऊ। कविता लेख्ने बित्तिकै कसलाई सुनाउनुहुन्छ सुरुमा? सुरुमा म दुई चारजना साथीहरू, मेरो माहौलको साथीहरू हुनुहुन्छ जसले हाँसो बिङ्गे बुझ्नुहुन्छ अनि त्यस्तोलाई सुनाउँछु। त्यसपछि महिला साथीहरूलाई सुनाउँछु, पुरुष साथीहरूलाई सुनाउँछु, कलेज पढ्ने साथीहरूलाई सुनाउँछु, कलेजमा पढाउने प्राध्यापकहरूलाई सुनाउँछु, अनि त्यसपछि सबैबाट चाहिँ आएको प्रतिक्रियालाई हेरेर अनि म चाहिँ बजारमा आउँछु। अलिकति राजनीतिप्रति राजनीति भन्दा एउटा सच्चा नागरिक भएर जन्मिएपछि त्यसमा त्यस हाम्रो स्वाभाविक हो। मलाई चाहिँ नि पहिले सानै उमेरदेखि म राजनीतिमा एकदम चासो राख्ने व्यक्ति, त्यो चासो राख्ने क्रममा मैले ठुल्ठुलो नेताहरूलाई भेट्ने अवसर पाएको छु। बिपीसँग तिनचोटि भेटेको छु, गणेश मानजीसँग बसेर चिया खाएको छु, कृष्णप्रसादजीसँग जुत्त साँटेर लगाएको छु, यस्तो ऐतिहासिक कुराहरू हुन्छ। गिरिजाप्रसाद कोइरालालाई धादिङमा लगेर गोरु जुदाएर भेला गराएको छु है, त्यसले गर्दा मलाई राजनीतिप्रति अलिकति चासो छ। तर देशमा चाहिँ नि राजनीतिक साहित्य नआएको देख्छ म चाहिँ हाँस्य बेङ्गी हुन्छ, अलिकति विचलित कुराहरू देख्ने गर्छु। संविधान सभाको चुनावमा भोट हाल्नुभयो, हाल्यो के अपेक्षा गर्नुभएको छ निर्वाचित सभासदहरूलाई? निर्वाचित सभासदलाई मैले कसरी बनाएको छु भने बिन्ती छ नेपाली एउटा अभियान थालौँ, धेरै नेता पाल्यौँ हामीले, अब बाख्रा पाल्यौँ। विज्ञान र प्रकृतिभन्दा हामी एक त माथि छौँ, विज्ञान र प्रकृतिले कुहिएको आलुलाई सत्य बनाउन सक्दैन, तर हामी कुहिएको नेतालाई सत्य बनाउने प्रयासमा छौँ, त्यसैले त हामी नेपाली जनता हौँ। अरू देशको चुनावमा मतदान हुन्छ, हाम्रो देशको चुनावमा मत लुटान हुन्छ। अरू देशको नेता जनताको भोटले चल्छ, हाम्रो देशको नेता अर्काको रिमोटले चल्छ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी, अब त नेता पनि उतैबाट झिकाउँ, किन राख्ने झुम्रे नेता? कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भुत्रको राष्ट्रिय विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हाम्रो देशमा त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्नु, आमाको दुध पिएको भए पो आमाको माया लाग्नु, भैँसीको दुध पिएपछि त कुर्सीको माया लाग्दो रहेछ, बारीको काउली खाएको भए पो देशको माया लाग्नु, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ। गाली गरे होइन, यो मैले देशको यथार्थ कुरो भनेको, सारा पब्लिकमा राख्नुहोस्, मैले सत्ता कुरो सच्चो कुरो बोलिरहेको। मलाई मनपर्ने नेताहरू हुनुहुन्छ धेरै, नाम दिनुपर्दा अब विगतमा चाहिँ मलाई बिपी असाध्यै मनपर्ने नेता हो, राष्ट्रियता उसमा, अनि अहिलेको फेसनले सबैले बिपी भन्ने गरे हुनाले बिपी बिपी भन्दाखेरि सबैलाई चाहिँ सस्तो लाग्ला। अनि मलाई अर्को राष्ट्रियताको उसमा चाहिँ मरिचमान सिंह श्रेष्ठ असाध्यै मनपर्ने नेता हो, यस्ता यस्ता नेताहरू भन्नुहुन्छ। अन्तिममा कला क्षेत्रका लागि बन्ने संविधानले के गरिदियो? केही गर्नु पर्दैन, देशलाई कानुनी राज्य बनाइदिए पुग्छ, हामीलाई सुशासन भए मात्रै पुग्छ, हामीलाई सडकमा राम्रोसँग हिँड्न पाइयो, खाल्डा गुल्ली नभएको सडक, तिरो तिरेको के अरे कर तिरेको अनुसारको सडक पाइयोस्, पैसा तिरेर किन्न पाइयोस्, शान्तसँग अफिस जान पाइयोस्, शान्तसँग काम गर्न पाइयोस्, तपाईँ चाहिँ राति 12 बजे पनि एउटा नायिका एउटा चेलीबेटी घरमा आउन होइन सुरक्षित रहोस्, शान्ति सुरक्षित रहोस् नै भएर पुग्छ, अरू त केही पनि चाहिँ। शैलेन्द्रजी हामी फेरि एउटा कविता सुन्छ। मलाई टिकट काटेर दर्शकले सुना भन्दाखेरि पनि म चाहिँ नि महिला प्रकृति सम्बन्धी कविता सुनाउने, अब त बहिनी त यस्तै राम्रो बहिनी अगाडि बस्नुहुन्छ, म त्यो पनि नायक नायिका गायक गायिका सामाजिक कविता नै सुनाउँछु है। आमा भन्ने कति राम्रो शब्द जसले जसलाई भने पनि हुन्छ, त्यही शब्दलाई अलिकति ढङ्ग नपुर्याएर ए बाउकी श्रीमती भन्यो भने तुरन्त चप्पल खानुपर्छ। त्यही भएर हामीले देवीहरूलाई दुर्गा माता, लक्ष्मी माता, सीता माता भन्छौँ। महिलाहरूले किन देउताहरूलाई चाहिँ राम पिता, कृष्ण पिता, बुद्ध पिता नभनेको? मेरो प्यारो राम, मेरो प्यारो कृष्ण, मेरो प्यारो शिव, हामीले मेरी प्यारी पार्वती, मेरी प्यारी लक्ष्मी, मेरी प्यारी गौरी भन्यो भने के हुन्छ? यसको मूल्याङ्कन कसले गर्छ? हामीले त आफ्नै सालीलाई मेरी प्यारी साली भन्दा पनि घरमा कुच्चो खानुपर्छ। कस्तो अचम्मको जमाना, भाग्यशाली बन्नु हुने, सौभाग्यशाली बन्नु हुने, शालिधानको भात खान हुने, शालिग्राम पूजा गर्न हुने, शाली नदी नहुनु हुने, आफ्नै शालीलाई मोटरसाइकल राखेर घुमाउनु किन नहुने? तर हुँदैन, जसको राम्रो शाली त्यसले खान्छ गाली। कोही भन्छन् श्रीमती बर्खे बाली, शाली हिउँदे बाली, म भन्छु श्रीमती खम्बाबाट ल्याए बिजुलीको तारको मिटर शाली भने इन्भर्टर। जसको घरमा लोड सेडिङ भएको हुन्छ त्यसलाई मात्रै यस्तो कुरो थाहा हुन्छ, जसलाई यस्तो कुरो थाहा हुन्छ त्यसले डाडु पहनु कुचो चप्पल सर्तो कहाँ हुन्छ? हेर्नुहोस् त्यही डाडुले दिया खाना कति स्वादिलो, त्यही डाडुले टाउकोमा हान्दा कति नमिठो। म
मलाई त डाका भन्दा पनि श्रीमतीसँग डर लाग्न थालिसक्यो. डाकाले डाकालाई सम्पत्ति र शरीरमा एक थोक दिनुपर्ने हुन्छ, श्रीमतीलाई सम्पत्ति पनि शरीर पनि दुवै थोक दिनुपर्ने हुन्छ. सम्पत्ति भएन भने डाकाले वास्तै गर्दैन, सम्पत्ति भए पनि नभए नि श्रीमतीले मर्ने बेलासम्म छोड्दिन. मर्ने बेला पनि भन्छन् म त अर्को जनामा पनि हजुरकै श्रीमती हुन पाऊँ, हे भगवान् मलाई देखाइदेऊ यो आइमेहरूले पछ्याएर आउनु नपाउने ठाउँ. कति जन्मसम्म सँगसँगै लिएर हिँड्नुपर्ने, कति जन्मसम्म पछ्याउँदै आउने, मान्छेले वर्षैपछि गाडी फेर्छन्, हामीले चाहिँ जुनी फेर्छन् सुहानी फेर्न पाउने. नारीहरूको चुरीफुरीले गर्दा नेपाली भूमि प्रत्येक वर्ष 3 इन्ची तल खसिया छ. हाम्रो भूगर्भ विभाग के हेरेर बसिया छ? भूकम्पले हल्लाउँदा, युद्धले तताउँदा, सुनामीले बगाउँदा यो पृथ्वीलाई पनि झर्को हुन्छ रे. तिजमा दर खाने महिलाले 4 घन्टा खाएर 8 घन्टा उभिँदा यो धरतीलाई सडक विभागको डोजरले किचिहाल्नु झर्को हुन्छ रे. थाहा छ, नाच्या छ, उफ्रिया छ, एक दिनको 4 महिना दिनसम्म मान्ने, घर भत्केला भनेर कति डराउने, कति काम्ने, छतमा बुढी कन्या उफ्रिएपछि पञ्चकन्याको डन्डीले कसरी थाम्ने? तिजको कुरा गर्दा हाम्रो गाईका कोमल ओली वर्षैपछि त्यो बाँधे भाँडा गएर रुवाछिन्. के त्यो ढुङ्गाको देउताले उनको कुरो सुन्छ? के त्यो ढुङ्गाको देउताले उनको कुरो सुन्छ? अलि पाएको मान्छे गए नाइ भन्छन् रे, हामी जस्तो गए भाइ भन्छन्, अनि उनको बिहे कसरी हुन्छ? बिहेको कुरा गर्दा नायक राज झमाले बिहे गर्नु अझ 2 वर्ष पर्खिने भन्नुभएको छ. 2 वर्ष किनकि उहाँ त पढे लेखे मान्छे, 2058 रिटायर हुन्छ भने उहाँलाई राम्रोसँग थाहा छ. उहाँको बिहे भोजमा हलुवा र कचिला होइन, उहाँको बिहे भोजमा हलुवा र कचिला राख्ने रे, जन्ते बाख्राको अर्थै छैन. किनभने दुलाको त दाँत झरिसकेका हुन्छ, जन्तीले खसी खाने कुरै भएन. हेर्नुहोस्, नेताहरू लामो लुगा लाउँछन्, कसैले गद्दार गर्छन्, कसैले भ्रष्टाचार गर्छन्, हाम्रा नायक नायिकाहरू लुगा छोटो लाउँछन्, काम इज्जतदार गर्छन्. जौला खेलमा देखाएको मच्छिन्द्रनाथको भोटो हेर्नुहोस् त कति छोटो. प्रमाण लिएर लिन आइज भन्छ त्यति सानो भोटो लिन को आउँछ? मेरो विचारमा त्यो पक्कै नायिका रेखा थापाको हुनुपर्छ, होइन भने त्यति छोटो लुगा हाम्रो देशमा अरू कसले लाउँछ? हुन त मैले रेखा र झरना दुवैलाई देख्न पाएको छैन, अनुहार कस्तो छ थाहा छैन. एउटी नायिकाले भनिन्, दाइ त्यति कुरा नि कस्तो थाहा नपाउनु भयो, कपडा कम्मरबाट कपडा झर्न झर्न लाए चाहिँ झर्ना रे, भूमध्ये रेखामा मात्रै लुगा लाउनु चाहिँ रेखा रे, नामअनुसारको काम रे. अनि मैले भने त्यसो भए ल भने त भगवान् रामचन्द्रको छोराको नाम लवकुश कसरी रह्यो? उनले भने त्यति नि थाहा छैन त, ल भन त, लभ गरेर जन्मिया भएर लभ, कुसकुस गरेर जन्मिया भएर कुस. नायिका र गायिकासँग कुरा गरी साध्य छैन. हेर्नु, संयोगवश अस्ति भर्खर मैले सदाबहार नायिका करिश्मालाई भेट्ने मौका पाएँ. उनको त्यो सुन्दरता देखेर कतै त्यो सुन्दरताको रहस्य नहुने साबुन स्याम्पू हो कि भन्ने प्रश्न तेर्स्याएँ. करिश्माजी तपाईँ कति राम्री, केले नुहाउनुहुन्छ भन्दा पानीले नुहाउँछु. होइन, नुहाउँदा फेरि शरीरमा के दल्नुहुन्छ? आफ्नै हात दल्छु. होइन क्या, नुहाउँदा फेरि तपाईँ के लाएर नुहाउनुहुन्छ? बाथरुमको चुकुल लाएर नुहाउँछु. होइन क्या, नुहाउँदा फेरि शरीरमा तपाईँ के लाउनुहुन्छ? बाथरुममा चुकुल लाएपछि शरीरमा केही लाउनै पर्दैन. हेर्नुहोस्, पहिला पाइन्ट खस्छ भनेर फित्ता बाँधिन्थ्यो, अहिले पाइन्ट खसेन भनेर खल्तीमा इँटा हाल्छौँ. पहिला छातीसम्म आउने जम्पिङ पाइन्ट लाउँथे, अहिले कट्टी भन्दा तल सारेर डम्पिङ साइड देखाउँछौँ. म त जिल खान्छु, न कतै माथि बान्या छ, न तल गुरुत्वाकर्षणले तान्या छ, कुममा फित्ता छैन, आङमा तुना छैन, यो छातीमा मात्रै कपडा केले अडेको? उममा फित्ता छैन, आङमा तुना छैन, यो छातीमा मात्रै कपडा केले अडेको? केटीहरूको फेसनको अगाडि त न्युटनको सिद्धान्त पनि फेलका हाम्रो स्कुलमा पढेको. त्यसो भने त एउटा मिस रिसाएर आएन, तिमीले न्युटनको सिद्धान्तै पढाएको छैन? मैले भने किन पढाएको छैन? मिसले भने न्युटनले त स्याउ खाँच्छ भने कपडा खाँच्छ भने होइन अरे. हेर्नुहोस्, पहिला सर्ट पाइन्ट भनिन्थ्यो, सर्ट र पाइन्ट सँगसँगै हुन्थ्यो, सर्ट पाइन्ट भनिन्थ्यो. अहिले सर्ट र पाइन्टको भेट्न भए 20 वर्ष भइसक्यो. सर्ट स्वर्गतिर सर्दैछ, पाइन्ट पातालतिर झर्दैछ. सर्ट स्वर्गतिर सर्दैछ, पाइन्ट पातालतिर झर्दैछ, बिचमा खाली. ए नानी, माथिनी लुगा तलनी लुगा बिचमा लुगा किन नलाएको भनेर भन्छन्, जहाँको घडेरी महँगो छ त्यहीँको जग्गा देखाएको रे. ल, अनि त्यो टाटा पाटा बुट्टा भरे हुन्छ, त्यो टाटा पाटा बुट्टा चाहिँ के गरेको नि? होइन, प्लटिङ गरेको, त्यो के गरेको, ट्याटु भरेको होइन, प्लटिङ गरेको. त्यही प्लटिङमा हात लाएर गीत गाउँदै नाच्छन्, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा. खेत बाँझो होस् कि पेट बाँझो होस् हामीलाई किन देखाएको? खेत बाँझो होस् कि पेट बाँझो होस् हामीलाई किन देखाएको? दर्ता नभए बाँझो जोत्ने हामी सुकुम्बासीहरू खेताला खोज्न आएको. त्यसैले म भन्छु, हे देवी, नारी, महिला, भगवती, मेरो भनाइको मतलब सिरो गरेर हिँड्नुहोस् भनेको होइन, ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ. हे देवी, नारी, महिला, भगवती, मैले भनेको मतलब सिरो गरेर हिँड्नुहोस् भने होइन, ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ. अलिकति चासो चुसो त हामीलाई पनि हेर्न मन लाग्छ. त्यसैले सभा सम्मेलनमा आउँदा 8 इन्चको डन्लप दब्रिया जस्तो भुँडी लिएर नहाइदिनुहोस्, म 10 औँला जोडेर बिन्ती गर्छु, आमा जिउभरि लुगा लाइदिनुहोस्, जिउभरि लुगा लाइदिनुहोस्, धन्यवाद. अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आहा, दर्शकहरूलाई त धेरै कुरो भन्नु छ होइन. दर्शकहरूलाई त अब
तपाईहरुको देवता देवालयमा हुन्छ, हामी कलाकारको देवता दर्शक नै हुनुहुन्छ, त्यता लाखौं दर्शक, यता म एउटा, मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नु पर्छ, ढोगिसकेपछि यहाँहरुले पनि आशीर्वाद दिँदै ताली ठोक्नु पर्छ। धन्यवाद। हजुर, आज हामीसँग हुनुहुन्थ्यो चर्चित हास्य कलाकार शैलेन्द्र सिंह खडा। हामीले उहाँसँग रमाइलो कुराकानी गऱ्यौँ, तपाईँले पनि अवश्य मन पराउनु भयो होला भन्ने मैले पूरा विश्वास लिएको छु। अर्को हप्ता नयाँ अतिथिका साथमा उपस्थित हुने बाचासहित क्यामेरामा साथ दिनुहुने मित्र प्रिय तरङ्ग र सुटिङका लागि ठाउँ उपलब्ध गराइदिएकोमा संसार रिसोर्ट ठमेललाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालिका म राधा पनि बिदा हुन चाहन्छु। नमस्ते।